त्यति नराम्रो पनि त थिएन त्यो, अलिकति मोटो भएर मात्रै त्यस्तो लाग्यो मलाई। 15-20 लाख पाएँ भने त मैले बोल्ने साँच्चीकै बाघ जस्तै बनाइदिन्थेँ। अहिले एउटा बाघको मूर्ति सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। जुन मूर्ति 25 लाखको लागतमा बनाइएको भनेर भनियो, तर यो मूर्ति बनाउने मूर्तिकार सीताराम टिडुङले जम्मा 25 हजार मात्रै पाएको बताएका छन्। पर्याप्त समय नपाएको र कम ज्याला दिएकाले आफूले राम्रो काम गर्न नसकेको मूर्तिकार सीताराम डिपडुङले बताएका छन्। 15-20 लाख रुपियाँ ज्याला पाएको भए साँच्चीकै बाघ जस्तै बनाइदिन्थे, उनले बीबीसीसँग भनेका छन्। मैले 25 हजार पारिश्रमिक लिएर बनाएको बाघको मूर्ति त्यति नराम्रो पनि त छैन, अलि मोटो भएर मात्र त्यस्तो लाग्यो होला। 15-20 लाख ज्याला पाएको भए मैले बोल्ने साँच्चीकै बाघ जस्तै बनाइदिन्थेँ। ललितपुरका 29 वर्षीय सीताराम डिपडुङ भन्छन् उनले नै सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको भैरव सामुदायिक वनमा रहेको बाघको मूर्ति बनाएका हुन्, जुन अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अहिले देशभरि च्याउसरी उम्रे झै बनाइएका तर प्राकृतिक रूपमा नमिलेका यस्ता मूर्तिहरूको चर्चा भइरहेको छ। डिपडुङको मूर्ति कलामा 15 वर्षीय अनुभव रहेको उनी बताउँछन्। काँक्रे विहार लगायत सुर्खेतमै अन्य धेरै मूर्तिहरू र मन्दिरहरू बनाएको उनले आफूले गरेको राम्रा कामको चर्चा नहुँदा दुःख लागेको बताउँछन्। यो बाघको मूर्ति सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको भैरव सामुदायिक वनमा रहेको छ। उक्त मूर्ति बनाउन 50 हजार लागेको बताइएको छ।